विराटनगर महानगरपालिकाले कोशी अस्पताल छेउका अनधिकृत संरचना खाली गर्न थालेको छ। महानगरले कोशी अस्पताल छेउछाउमा रहेका अनधिकृत संरचना बिहिबारबाट डोजर चलाएर खाली गर्न थालेको हो। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। महानगरले 100 दिन अगाडि नै अनधिकृत संरचना खाली गर्नुका साथै बहाल कर तिर्न भनी सूचना सार्वजनिक गरेको थियो। तर महानगरले पठाएको सूचनालाई कोशी अस्पतालले व्यवस्था गरेको भन्दै अस्पताल छेउछाउमा रहेका अनधिकृत संरचना साथै बहाल कर नतिरेको सटर खाली गरिएको महानगरका नगर प्रहरी प्रमुख राजन पौडेलले बताउनुभयो। विराटनगर महानगरपालिकाले 100 दिन अगाडि पनि सूचना निकालेको थियो, अवैध संरचनाहरू नक्सा पास नभएका संरचना नक्सा पास गर्न आउने, समयमै बहाल करहरू लगायतका करहरू तिर्नुपर्ने कुराहरू तिरिहाल्नु होला र सूचीकृत हुनुहोला महानगरमा आएर भन्ने सूचनाहरू 100 दिन अगाडि नै प्रकाशन गरिसकेको थियो। त्यसकै सन्दर्भमा आज कोशी हस्पिटलको अगाडिपट्टिका सटरहरूलाई हामीहरूले चाहिँ यो खाली गराउन गइरहेका छौँ। हामीले पटक पटक कोशी अस्पताललाई संरचनाको बहाल कर नक्सा पास गर्न आग्रह गर्दा पनि व्यवस्था गरेपछि हामीले बाध्य भएर आजदेखि संरचना हटाउन थालेका हौँ, पौडेलले बताउनुभयो। महानगरपालिकाले 2 चोटि कोशी अञ्चल हस्पिटललाई चाहिँ पत्र पठाइसकेको अवस्था थियो। यो संरचनाहरूको बहाल करहरूको बारेमा चाहिँ तपाईँहरू बहाल कर तिर्नु होला, यो संरचनाहरू नक्सा पासमा आउनु होला, लिगल प्रोसेसबाट चलाउनु होला भनेर जानकारी गराइसकेको अवस्था थियो। नगरेको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो भत्काउनु पर्या हो। विराटनगर महानगरपालिकाले यसअघि पनि व्यापारीहरूद्वारा सडक पेटीमा राखेका पसलका सामान र निर्माणजन्य सामग्रीहरू हटाउँदै आएको छ।